Now look at question number 6. यो क्वेशन 2080 मा कर्णाली प्रोभिन्समा क्वेशन नम्बर 8 मा सोधिएको क्वेशन हो र यहाँबाट तपाईले 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 8 मा क्वेशन सिक्वेन्स एन्ड सिरिजबाट लिएको हुन्छ। So you can see the question number 6. The worker in a brick factory laid on bricks in rows every day in the sun. They laid 300 bricks in the first row. First row मा 300 brick हुन्छ। 320 bricks in the second row. Second row मा 320 हुन्छ। 340 bricks in the third row. Third row मा 340 हुन्छ and so on increasing equally. भनेपछि यो कस्तो खालको ज्योमेट्रिक हो कि अर्थमेटिक हो? यहाँ 300 320 20 ले इन्क्रिज भएको छ। फेरि 320 र थर्ड रोमा 340 फेरि 20 ले इन्क्रिज भएको छ। भनेपछि यो अर्थमेटिक भयो। ओके, रेशियो इक्वल छ भने ज्योमेट्रिक हुन्छ, डिफरेन्स इक्वल छ भने अर्थमेटिक। डिफरेन्स भनेको सबट्र्याक्ट गर्दाखेरि आउने नम्बर भनेको डिफरेन्स इक्वल हुनु हो। डिफरेन्स इक्वल छ भने के हुन्छ? अर्थमेटिक हुन्छ। अब क्वेशन नम्बर 1 मा हेर्नुस् त। क्वेशन नम्बर ए मा इन विच सिक्वेन्स डिड दे lay down the brick, write it. यो अर्थमेटिक सिक्वेन्स हो। सो वी कैन राइट हियर in number A, they laid down the brick. They laid down the bricks in an arithmetic sequence. Number B. Question number B मा क्वेशन लेके बनेको छ How many total bricks will they lay down within a 15 days? 15 days मा सुरु दिनमा उसले कति गर्छ? 15 days भनेको छ। 15 days मा अब 15th एक्चुअली रो हुनुपर्ने यहाँनिर जस्ता नो एभ्री डे भनेको छ। या रो इन एभ्री डे। फर्स्ट डे मा चाहिँ 300 ब्रिक, फर्स्ट रो मा फर्स्ट डे मा 300 ब्रिक, सेकेन्ड रो मा सेकेन्ड डे मा, सेकेन्ड रो चाहिँ सेकेन्ड डे मा छ। ओके, देन ओके, क्वेशन इज ओके। 15th डे मा भनेको छ। सो वी हैव टू फाइन्ड आउट हियर एस 15 सम अफ टोटल ब्रिक भनेको छ। टोटल ब्रिक्स निकाल्नु पर्ने। हाउ मेनी ब्रिक्स विल दे ले डाउन विदिन 15 डेज। 15 दिनमा टोटल ब्रिक कति हुन्छ त्यहाँनिर त्यो निकाल्नु पर्ने। सो हामीले यहाँनिर एस 15 निकाल्नु पर्ने हुन्छ। सो हियर ए को भ्याल्यु A is equal to what? First term is equal to 300. फर्स्ट रो मा फर्स्ट डे मा कतिवटा ब्रिक थियो? 300। अब डिफरेन्स निकाल्ने। सेकेन्ड डे मा कति छ? सेकेन्ड रो मा सेकेन्ड डे मा 320 छ। यो दुईटा सबट्र्याक्ट गरिदिने इज इक्वल टु 20 भयो। सो D इज इक्वल टु 20 भयो। D को फर्मुला T2 माइनस T1 हुन्छ। नम्बर अफ ब्रिक अब N इज इक्वल टु 15। हामीले SN निकाल्नु पर्ने छ। SN को फर्मुला के हो? N by 2 2A प्लस n minus 1 d। हामीलाई S15 निकाल्नु पर्ने छ। 15 डेजमा कति ब्रिक्स त्यहाँनिर जम्मा हुन्छ। सो n इज इक्वल टु 15 by 2 2 into a को भ्यालु कति छ? 300 छ। सो 300 प्लस n को भ्यालु कति छ? 15। सो वी कैन राइट 15 minus 1 d इज इक्वल टु 20। सो राइट डाउन हियर 20। सो 15 by 2 यो दुईटा मल्टिप्लाई गर्ने 600 प्लस 14 into 20 गर्दाखेरि कति हुन्छ? 280 हुन्छ। सो राइट डाउन हियर 280। 15 by 2 into यो दुईटा एड गरिदिने 880 भयो। 880 एन्ड वेन यू डिवाइड दिस टू वी गेट 440 एन्ड मल्टिप्लाई 15 into 440 वी गेट 6600 ब्रिक्स। सो 15 डेजमा कति ब्रिक्स जम्मा भएको छ त्यहाँनिर? दे विल वी कैन राइट हियर दे विल lay down total of how many bricks? 6600 bricks in how many days? Within 15 days. Within 15 days. यो क्वेशन नंबर बी भयो। नाउ लुक एट क्वेशन नंबर सी। यहाँनिर अर्थमेटिक सिक्वेन्स लेख्दा 1 मार्क्स आइहाल्छ। त्यसपछि टोटल नम्बर अफ ब्रिक्स निकाल्दा 2 मार्क्स आयो। अब यहाँनिर 2 मार्क्स छ। टोटल 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ तपाईले सिक्वेन्स एन्ड सिरिजबाट, जुन चाहिँ क्वेशन नम्बर 8 मा सोधिन्छ। अब यहाँ क्वेशन सी मा के भनेछ? कम्पेयर द नम्बर अफ ब्रिक्स लेड डाउन टिल द 5th रो एन्ड टिल द 2nd रो। अब 5th रो को पनि निकाल्नु पर्ने एन्ड देन 2nd रो को पनि निकाल्नु पर्ने एन्ड देन वी हैव टु फाइन्ड आउट द रेशियो। यू कैन सी हियर कम्पेयर द नम्बर अफ ब्रिक्स लेड डाउन टिल द 5th रो। टिल द 5th रो भनेको छ। टिल द 5th रो यो मजाले बुझ्नु होला। यहाँनिर 5th रो मात्र भनेको छैन,
टिल द फिफ्थ रो भनेपछि फर्स्टदेखि फिफ्थ रोसम्म भनेको S5 निकाल्नु पर्ने छ। प्राय स्टुडेन्टहरूले गल्ती यहाँनिर गर्छन्, फिफ्थ रो निकाल्नु T5 निकाल्छन् अनि सेकेन्ड रोको T2 निकाल्छन् अनि दुईटा के गर्छ रेसियो निकालिदिन्छ। तर क्वेसन यहाँ के भनेको छ, टिल द फिफ्थ रो। टिल द फिफ्थ रो भनेको फिफ्थ रोसम्म कतिवटा ब्रिक्स छ, टिल द सेकेन्ड रोसम्म कतिवटा ब्रिक्स छ त्यो निकाल्नु पर्ने, S निकाल्नु पर्ने, S5 निकाल्नु पर्ने छ, सम निकाल्नु पर्ने छ, S2 निकाल्नु पर्ने छ, त्यसपछि मात्र रेसियो निकाल्नु पर्ने छ। ओके, सो हामीले यहाँनिर S2 पनि निकाल्ने, S5 पनि निकाल्ने। सी नम्बर सबै सेम नै छ, 300, A इज इक्वल टू 300 छ, D इज इक्वल टू माथि हामीले अलरेडी निकालिसकेको छौँ 20 छ। ओके, सो सम अफ फिफ्थ टर्म निकाल्ने, फिफ्थ टर्म S5 is equal to what? Sum of two terms, second term S2 is equal to what? अब फर्मुला यूज गर्ने, Sn को फर्मुला के हुन्छ, n/2 2a plus n-1 d। n को प्लेसमा अब एकपल्ट 5 राख्ने, त्यसपछि 2 राख्ने, 5 राख्ने, S5 सो यहाँ n को प्लेसमा हामी 5 राख्छौँ, 5/2 2 into a को प्लेसमा 300 प्लस n-1, n को प्लेसमा के राख्ने 5 राख्ने, सो 5 - 1 d को प्लेसमा 20, भ्यालु अफ d इज 20, सो 20 हुन्छ यहाँनिर। क्यालकुलेट गर्ने यो 5/2 यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ 200, 2 into 300 600 भयो यहाँनिर, प्लस 5 - 1 4, 4 into 20 कति हुन्छ यो 80, सो वी क्यान राइट हियर 80। 5/2 इन्टु यो दुईटा एड गर्ने 680 हुन्छ, 5/2 into 680 यो दुईटा मल्टिप्लाई गर्ने, नभए डिभाइड गर्दा 2 1 2, 2 3 6, 2 4 8 0 अनि यो दुईटा मल्टिप्लाई गरिदिने 5 0 0, 5 4 20 को 0, 2 रिमेनिङ, 5 3 15 16 17 1700 ब्रिक्स। सो टिल 15 रो कतिवटा ब्रिक्सहरू छ 1700। अब हामीलाई T2 पनि फाइन्ड आउट गर्नुपर्ने, सरी S2 पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अगेन यहाँनिर छ सम अफ टू टर्म्स S2, फर्मुला सेम 2/2, यहाँ n को प्लेसमा हामी के राख्छौँ 2 राख्छौँ, 2/2 2 into a को प्लेसमा 300 राख्ने, प्लस n को प्लेसमा 2 राख्ने, 2 - 1 d को प्लेसमा हामी के राख्छौँ d को प्लेसमा 20, सो 20 यो S2 आउँछ, 2 2 क्यान्सल भयो, 2 into 300 600 प्लस 2 - 1 1, 1 into 20 20 इज इक्वल टू 620 ब्रिक्स भयो। अब रेसियो निकाल्ने, रेसियो कम्पेयर भनेपछि रेसियो निकाल्नुपर्छ, रेसियो अफ S5 एन्ड S2 इज इक्वल टू S5 कति छ 1700, S2 कति छ 620, यो र यो क्यान्सल भयो, यो 2 ले डिभाइड गरौँ, 2 3 6, 2 1 2, 2 8 16, 10 2 5 10, अब यो रिड्युस हुँदैन, सो 85/31 इज इक्वल टू 85:31 is your answer. Hope you understand this question number 6 taken from Karnali province. Karnali province मा 2080 मा सोधिएको छ।